all, namaste. Welcome back to my channel and you are watching Inspire Nepali Mom. आज चाहिँ म यहाँ मेरो ब्याकयार्डमा छु। यहाँ चाहिँ मैले चुचे करेला टिप्नु गइरहेको छु। चुचे करेला टिपेर चाहिँ आज म चाहिँ कुखुराको मासुसँग मिक्स गरेर मिक्स करी बनाउने विचारमा छु। सो लेट्स गो। यति राम्रो फ्रेस चुचे करेलाहरू त छैन किनभने जाडो सुरु भइसकेको छ युकेमा अनि जाडोले गर्दाखेरि चाहिँ प्राय मर्नु पनि थालिसकेको छ मेरो सबै भेजिटेबल्सहरू अनि रहल पहल चुचे करेला चाहिँ टिप्नु गइरहेको छु आज। सायद यो चाहिँ लास्ट चुचे करेलै हुन्छ होला। सो यसपछि चाहिँ सायद हुँदैन होला, चिसोले एकदमै सबै शीत लागेर सबै मर्नु सुरु भइसक्यो। सो टिपौँ है त, कति छ कति रहेछ टिपौँ है त। सो यहाँबाट टिपौँ है त सुरुमा। छिटो गर। त्यो यता राख न, दुई हातले टिप न। कहाँ दुई हातले टिप्नु? एक हातले कहिले टिप्छौ? धेरै पनि छैन के, सबै हेर सुकिसकेको छ। त्यही त सबै ढिलो भयो नि त। त्यो यता ल्याऊ, त्यो दुई हातले टिप। ओ माय गॉड, यहाँ राख्दा भइहाल्यो। सुकेको सुकेको त बिउ बनाउने हो कि? बिउ बनाउनु पर्छ। सबैको निस्किन्छ, निकाल्दाखेरि त्यो गेडा निस्किन्छ, त्यो सुकाएर राख्नु। कुरा बुझ्दैन। यो चाहिँ आज म सुके छ चाहिँ हेर। यो इस्कुस पनि फुल्न चाहिँ लागेर छ। अब त्यो ढिलो भयो है पिछा यो फुल्दै फुल्दै गरेको नि त, ढिलो भयो। त्यही त त्यहाँबाट फल्ने हो। अब के ऊ त्यो माथि छ गाह्रो। वेयर थुप्रो छ त, ऊ अगाडि नै छ त, त्यो सबै टिप। त्यो हुन्छ त्यसको बिउ फल्छ। यहाँ छ ऊ, यहाँ छ यो भित्र। त्यही भएर दुई हातले टिप्यो भने चाहिँ सजिलो हुन्छ। ल यहाँ राख। अब चाहिँ सबै अब चाहिँ यहाँ भित्र त कति छ त्यसो हौ लुकेर बसेको। ल यति जति भयो कि अरू पनि भित्र बजार त कति छ। अब यसको चाहिँ आज करी बनाउने हो। यो सबै त चाहिँदैन होला होइन, यति होला हौ। त्यो टिप। अब उयो यो टिप त टमाटर त्यसरी चुनाएर दिन त्यसरी दामी है। वाइन टमाटोस रातो रातो। यही टमाटर हाल्नु पर्ला है अहिले उसमा करीमा। त्यो भित्रको गेडा चाहिँ निकालेर सुकाउनु। यो करी राख्नु पर्ला। सुठुनी त सुटुनी अझै स्टिल रहेछ है। हो ल यिनीहरू खसिहाल्यो, ठिकै छ। अब टिप हरियोहरू पनि टिप्ने हो र? एक दुईवटा टिप होइन, तर फुल्दैछ तिनीहरू। रातो रातो हुँदो रहेछ। त्यति नै हो, त्यो ठुल्ठुलोमा चाहिँ। ठुल्ठुलोमा चाहिँ टिपिदिन्छु। ऊ त्यो पर टिप त यो यहाँ त छैन नि यहाँको। यो रातो रातो यो चाहिँ बिउ राख्ने हो। टिप न, त्यसको बिउ राख्नु। तर झरिसक्यो के हो यो फ्रोस्ट अब चिसो लागिसक्यो नि त नि। ए हेर त चिसोले पनि प्लस हो, छिपिएपछि झर्छ क्या यो टमाटर चाहिँ। त्यस्तो सबैभन्दा यो सानो काँक्रा टिपिदिउँ। टिप। क्या मिठो हुन्छ नि यस्तो चिचिला लागेको काँक्रा। ऊ त्यो परको टिप के होस् होइन टिप्ने अब त चिसोले टिप्दैन। पक्का यहाँ पनि रहेछ यो चाहिँ। यो पनि टिपिदिए है। के अर्को हप्ता टिप होइन होइन अब त चिसोले पुरै चिसो लाग्नु थालिसक्यो। यो चाहिँ अहिले टिपौँ, यो चाहिँ अर्को हप्ता टिप्ने। यो चाहिँ बिउ राखेको मैले।
बिउ हो छिप्न त अब छिप्यो होला तै पनि सो साथीहरू गार्डनबाट टिपेर ल्याइसकेपछि मैले धुएर काट्नुको लागि रेडी गर्दैछु। टिपेको जति त सबै भन्न होइन, धेरै हुन्छ, 2 जनालाई मात्रै हो। सो बाँकी चाहिँ मैले फ्रोजन गर्ने विचार गर्दैछु। अनि काट्दाखेरि चाहिँ ठुलो चुचे करेला छ भने चाहिँ 4 पिस, सानो छ भने 2 पिस गरेर काटेँ मैले। अनि मेरो तातेको कराईमा चाहिँ चाहे अनुसार तेल राख्ने। म चाहिँ प्राय धेरै तेल चाहिँ युज गर्दिनँ, ठिक्क। अनि तातेको तेलमा चाहिँ मैले चाहिँ जिरा र तेजपत्ता मात्रै फुराउँछु। अरू बाँकी मसला चाहिँ म चाहिँ कुटेकै मिठो लाग्छ, यो चाहिँ फुराउनुको लागि मात्रै। सो जिरा र तेजपत्ता चाहिँ मजाले ब्राउन भइसकेपछि म चाहिँ मासु राख्नु गइरहेको छु। मासुमा चाहिँ मैले पोर्क युज गरेँ। मैले सुरुमा चाहिँ बिगिनिङ अफ द भिडियोमा चाहिँ चिकन मिक्स करी बनाउँछु, चिकनसँग चुचे करेला बनाउँछु भनेको थिएँ। तर अहिले यहाँ बनाउने बेलामा चाहिँ मेरो मुड चेन्ज भयो। मैले चाहिँ पोर्क करी बनाउने विचार गरेँ, पोर्क मिक्स बनाउने विचार गरेँ। सो चाहे अनुसार बेसार अनि नुन राखिदिएँ। अनि मसलामा चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ अदुवा, लसुन, जिरा, ल्वाङ, सुकमेव अनि त्यसपछि कालो मरिच कुट्नुको लागि रेडी। सबै राखेर मिक्स गरेर मजाले कुट्ने। सो मेरो मसला पनि कुटेर रेडी भइसक्यो। मैले धेरै मिन त बनाइन, ठिक। अनि ठिक्क फ्राई भइसकेपछि चाहिँ पछिबाट चाहिँ काटेको प्याज लगाउँछु म चाहिँ, किनभने सुरुमा तेलमा फुरायो भने चाहिँ मासु छिटो डढ्छ। त्यही भएर मैले चाहिँ पछि फ्राई गर्दै पछि लाउँछु प्याज चाहिँ। अनि त्यसपछि हाफ फ्राई भइसकेपछि अघि रेडी गरेको कुटेको मसला मजाले मिक्स गर्ने। अनि त्यसपछि लास्टमा चाहिँ अलमोस्ट पाक्दै गएपछि लास्टमा टमाटर मैले सुरुमै काटेर रेडी गरेको थिएँ। सो अलमोस्ट पोर्क चाहिँ पाकिसक्यो। अनि लास्टमा चाहिँ पोर्क पाकिसकेपछि अघि काटेको मेरो चुचे करेला चाहिँ राखिदिएँ मैले। चुचे करेला चाहिँ पुरै टोटली पाक्ने गरी पकाए पनि हुन्छ। मलाई चाहिँ ठिक्क पाकेको मनपर्छ, पुरै नपाकेर ठिक्क मात्रै पाकेको मनपर्छ पछि हालेको ग्रिन भेजिटेबल्स चाहिँ। अलमोस्ट पाकिसक्यो अब मेरो पोर्क र चुचे करेलाको तरकारी। चुचे करेलालाई चाहिँ मैले ओभरकुक गरिनँ। अनि लास्टमा चाहिँ सबै पाकिसकेपछि चाहिँ मैले लेमन स्क्विज गरेँ।
यसले चाहिँ एकदमै तरकारीलाई मिठो बनाउँछ लेमन ड्रेसिङले। सो यस साथीहरू, मेरो चाहिँ पर्क चुचे करेला रेडी भयो। कस्तो लाग्यो तपाईहरुलाई मेरो आजको भिडियो? फिडब्याक दिनु नभुल्नुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अनि म तपाईहरुलाई फेरि अर्को हप्ता भेट्ने छु अर्को भिडियोमा। Until then, bye, take care.